आमा बनेर प्रचण्डलाई साथ दिएकी सीता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। 2011 असार 21 गते काँसीको हेमजामा आमा हरिकला पौडेल र बुवा मैसूर पौडेलको काखबाट जन्मिएकी सीताको असार 27 गते 8:33 नर्भिक अस्पतालमा निधन भएको छ। पीएसपी रोगले थलिएकी उनको स्वास्थ्य अवस्था बिग्रिएपछि नर्भिक अस्पताल ल्याइएको थियो। उनको उपचारमा प्राध्यापक डाक्टर युवराज शर्मा आफै खटिएका थिए। उहाँको हेरचाह गर्ने नर्सिङ स्टाफ हुनुहुन्छ। उहाँले अचानक फोन गर्नुभयो। मैले तुरन्तै नर्भिकको इमर्जेन्सी टिमलाई खबर गरे। म बालुवाटार पुगे। त्यहाँ अक्सिजनको मात्रा हेर्दै थिए। नर्भिकबाट इमर्जेन्सीको टोली पनि पुग्यो। हामीले त्यहाँ अक्सिजन इन्जेक्सन आदि लगाएर दौडाएर अस्पताल ल्यायौँ। शर्माले भने त्यहाँ ल्याउँदा 8 थियो। उहाँ पहिलेदेखि नै नसा सम्बन्धी दीर्घरोगी हुनुहुन्थ्यो। दिमागको नसा सुक्दै जाने खुम्चिनी हुन्छ। सँगसँगै उहाँलाई डायबिटिज, हाइपरटेन्सन र उच्च रक्तचाप पनि थियो। प्रचण्डलाई सीताको त साथ। सीता पौडेलको विवाह 2023 सालमा पुष्पकमल दाहालसँग चितवनमा भयो। सामान्य लेखपढ गर्न मात्रै जानेकी सीता 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध थिइन्। उनी जिल्ला, क्षेत्र र केन्द्रमा विभिन्न जिम्मेवारीमा रहँदै हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार थिइन्। पञ्चायती शासनबाट जनतामाथि भइरहेको दमनलाई नजिकबाट निहालेकी सीताले नेपालमा कम्युनिस्ट शासन ल्याउनु पर्ने निष्कर्ष निकालिन्। जब उनी 2035 सालमा गाउँमा भएको मैला भेलामा बसिन्, उनले आफूलाई पनि कम्युनिस्ट सरकार ल्याउन आफ्ना पतिलाई सहयोग गर्नुपर्ने निष्कर्ष सही बेलाबाट आएको केही वर्ष अगाडि एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा उल्लेख गरेकी छन्। 2047 सालमा प्रचण्डले 4 पार्टीलाई मिलाएर नेकपा एकता केन्द्र घोषणा गरे। 2048 साल 4 चार समूहको एकता केन्द्रबाट प्रचण्ड महासचिव बने। 2051 साल फागुन 2 चारमा नेकपा एकता केन्द्र नाम परिवर्तन गरी नेकपा माओवादी राखियो। 2052 साल असारमा गोर्खामा केन्द्रीय समितिको बैठक बसी सैद्धान्तिक प्रतिबद्धता र चार तयारी एवं फागुन 1 जनयुद्धमा होमिने तयारी गर्यो। सही अनुसार प्रचण्डले युद्धको तयारी गरी प्रचण्डका हरेक गतिविधि नजिकबाट निहालिरहेकी उनले पनि युद्धमा जाने निर्णय लिइन्। तर घरमा 4 ज्ञानु, रेणु, गङ्गा र छोरा प्रकाश थिए। तीमध्ये ज्ञानुको विवाह भइसकेको थियो भने रेणु, गङ्गा र प्रकाश सानै थिए। प्रचण्डले सीतालाई सम्झाउँदै साना छोराछोरीको भविष्य अन्यलमा पर्ने भएकोले घरमै बस्न आग्रह गरेका थिए। तर उनले प्रचण्डलाई जनयुद्धमा जान कन्भिन्स गराइन्। छोराछोरी लिएर उनी पनि जनयुद्धमा होमिन्। जनयुद्धका बेला प्रचण्ड र बाबुराम बीच खुबै घनिष्ठता थियो। कहिलेकाहीँ पार्टीका नेताहरूले कुरा लगाइदिएपछि प्रचण्ड र बाबुराम बीच खटपट हुन्थ्यो। त्यति बेला दुवैलाई मिलाउने जिम्मेवारी सीताको थियो। कुनै नेताहरूलाई खराब मान्छेबाट टाढै बस्न आग्रह गर्थिन्। सङ्घर्ष गर्ने पार्टीमा बेला बेलामा अन्तर सङ्घर्ष भइहाल्छ, मिलाउनु पर्छ भन्ने मेरो जोड हुन्थ्यो। मैले बाबुरामजी र प्रचण्डजीका बीचमा अन्तर्विरोध हुँदा धेरै पटक कुरा मिलाउँदै आएकी छु। सीताले भनेकी थिइन् त्यति बेला प्रचण्डलाई उमाल्ने मान्छे पनि थिए, बाबुरामजीलाई उचाल्ने मान्छे पनि थिए। मैले दुवै नेतालाई खराब मान्छेहरूबाट टाढा बस्नुपर्छ भन्थे। सीतासँग विवाह भएपछि प्रचण्ड माओका किताब खुबै पढ्ने गर्थे। यसलाई सीताले नजिकबाट निहालेकी थिइन्। बिहे गरेर काठमाडौँ आइए पढ्न आएका बेला प्रचण्डजीले माओका किताब बिरालोले बच्चा सारेको जस्तो कहिले यता कहिले उता सार्नुहुन्थ्यो। मैले किन यस्तो गर्नुहुन्छ भनेर सोद्धा कम्युनिस्ट यस्तै हो भन्नुहुन्थ्यो। पछि मैले पनि बुझ्दै गएपछि उहाँ सही बाटोमा हुनुहुन्छ भन्ने लाग्यो। 2043 सालदेखि नारायणगढ र 2046 सालदेखि काठमाडौँमा पार्टी हेडक्वार्टर भन्ने भयो। खाना पकाउने र खुवाउने काम मात्रै भयो। मैले उहाँलाई जसरी सहयोग गर्न सक्थे त्यसरी नै गरे, सीताले एबिसी टेलिभिजनसँग भनेकी थिइन्। सीतालाई आफूले पढ्न नसके पनि छोरीहरूले पढ्नुपर्छ भन्ने भाव थियो। उनले आफ्ना भाइहरूले पढे पनि आफूले पढ्न नपाएकोमा गुनासो थियो। त्यो बेला छोरीहरूले पढ्ने भनेको 1-2 चामलको बिहा जस्तै हुन्थ्यो। गाउँघरका महिलाले पढ्ने भन्ने चलन थिएन। मेरो बुवाले छोरीलाई पढाउनु पर्छ भनेर कराउनुहुन्थ्यो। वातावरण र अनुकूलताले पनि देना दाहालले भनेकी छन्। प्रचण्डको पढाइका लागि सीताले महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। आर्थिक अवस्था कमजोर रहेका प्रचण्डको पढाइमा सीताले आमा र श्रीमतीको भूमिका निर्वाह गरेकी थिइन्। यो कुरा स्वयं सीताको मुखबाट
आएको हो। उहाँको पढाइका लागि धेरै भूमिका खेलेकी छु, आमा र श्रीमतीले खेल्ने भूमिका खेलेकी छु। पढ्ने बेला उहाँलाई माइतबाट ल्याएको पैसा पनि दिने गर्थे। साना तिना गहना बेचेर पढ्न सहयोग गरेको थिएँ। उहाँको पढाइमा मेरो आमाको पनि ठुलो हात छ। सीता पहिलेबाटै महिलाको हक अधिकारको विषयमा पार्टीभित्र आवाज उठाउँथिन्। 2040 सालदेखि महिलाको अधिकारका लागि उनी लड्दै आइन्। महिला पुरुष दुई रथका पाङ्ग्रा भन्ने, तर अधिकारका लागि भेदभाव गरिएकोमा उनको असन्तुष्टि थियो। उनले अन्तिम समयमा महिलाको हक अधिकारका लागि लडिरहने बताउने गर्थिन्। मलाई पार्टीको केही प्रवृत्ति मन पर्दैन थियो। महिला पुरुष एउटै कोखबाट जन्मिएका हुन्, सामन्तवादी प्रवृत्ति देखाउनु भएन। जनयुद्धताका पटक पटक दुश्मनको घेरामा परेका प्रचण्डबारे सीतालाई खुबै चिन्ता पर्थ्यो। हुन पनि हो, एउटा पत्नीका लागि पतिभन्दा ठुलो के नै हुन्छ र? सीता भन्ने गर्थिन्, बमबारी हुँदा वा दुश्मनको नजिक पर्दा मलाई भन्दा पनि उहाँलाई कहीँ भइहाल्यो भने के होला? देश र जनता आज यो ठाउँमा आइपुगेको छ। प्रचण्डलाई सीताले जोगाएका दुई घटना। जनयुद्धमा सीताले प्रचण्डलाई बल्ल बल्ल बचाएका थुप्रै घटना छन्, तर ती मध्येका दुईवटा घटना महत्त्वपूर्ण छन्। पटक पटक भारतमा विद्रोही समूह अलकायदाको खुब खोजी भइरहेको थियो। सोही बेला प्रचण्ड र सीता पनि दिल्लीबाट गोरखपुर आउँदै थिए। रेलको एउटा सिटमा प्रचण्ड र सीता सुतेका थिए। त्यहाँ इन्डियन परेडले रेलका सारा महिला बच्चा वृद्धदेखि लिएर कागजपत्र समेतको सम्पूर्ण जाँच गर्दै थियो। प्रचण्डले ठुलो झोलामा माओवादी डकुमेन्ट, पुस्तक र लेख राखेर ल्याएका थिए। प्रचण्डले रेलमा ती सबै सामान सिरानीमा हालेर बसेका थिए। रेलमा सबै मान्छेको सामान चेक गरियो। सीता र प्रचण्ड दुवै निद्रामा थिए, तर सीताले परेरी आएको थाहा पाइहालिन्। प्रहरीले झोला र खल्ती चेक गरिरहेको र अरूलाई उठाइरहेको देखेपछि प्रचण्डलाई सचेत गराइन्। तालिबान जस्तो दारी जुङ्गा पालेका प्रचण्डलाई प्रहरीले शङ्का गर्न सक्थ्यो। त्यतिखेर दारी जुङ्गा भएका मुसलमानहरूकै खोजी भइरहेको थियो। प्रचण्ड रेलमा तन्न ओढेर सुतिरहेका थिए। खुट्टाले झकझकाएर सङ्केत गरिन्। त्यसपछि सीताले प्रचण्डलाई भनिन्, तपाईँ चुप लागेर सुत्नुहोस्। त्यो सङ्केत पाएपछि प्रचण्डले कुरा बुझे। सीता गृहिणी महिला जस्तो यताउता गर्दै बसिन्। त्यसपछि सबैलाई चेक गर्दा पनि उनलाई गरेन। उक्त घटनामा उनीहरू बचेर नेपाल आएका थिए। 2060 सालमा पनि त्यस्तै खालको घटना घट्यो। उक्त समय सुरेश आले मगर र मातृका यादव पक्राउ परे। उनीहरू पक्राउ पर्दा प्रचण्ड पनि सँगै थिए। यो घटना पनि दिल्लीकै हो। साँझ परेकोले प्रचण्डले म त सुरेश आलेको डेरामा जान्छु, मातृका पनि आउनु भएको छ, कुराकानी गर्नु छ भने। त्यसपछि सीताले भनेन्, राति भइसक्यो, अहिले नजानुहोस्। दुई तीन पटक जुत्ता लगाउँदै बाहिर जाँदै गरे। सीताले कराएको कराई गरेपछि फर्केर कोठाभित्र बसे। भोलिपल्ट बिहान प्रचण्डले म जान्छु भन्न थाले। सीतालाई मनमा शङ्का लाग्यो, सुरेश आले मगर यताउता भाषण गर्दै हिँडिराख्ने मान्छे त्यहाँ सुरक्षित नहुन सक्छ। त्यसैले सीताले प्रचण्डलाई सम्झाउने तरिकाले कुरा गरिन्। त्यसपछि प्रचण्डले स्टाफलाई फोन गरेर सुरेश कहाँ बुझ्न लगाए। उनीहरू हिजै प्रहरीले पक्राउ गरिसकेको जवाब पाएपछि प्रचण्ड पक्राउबाट बचेका थिए। चार सन्तान, कोखमा दुई मात्रै। प्रधानमन्त्री प्रचण्ड र स्वयं सीताका चारजना सन्तान थिए। उनीहरूका चार सन्तान मध्ये जेठी छोरी ज्ञानु, माइली रेणु, कान्छी गङ्गा र एउटा छोरा प्रकाश थिए। उनीहरूले विवाह गरेका दुई सन्तान गुमाउन पुगे। 2070 सालमा जेठी छोरी ज्ञानु क्यान्सर रोग लागेर बितिन्। जेठी छोरी गुमाएको पीडाले विक्षिप्त बनेकी सीतालाई अर्को पीडा थपिन धेरै वर्ष कुर्नु परेन। 2074 मङ्सिर 3 गते छोरो प्रकाश गुमाइन्। त्यसपछि सीता उठेर हिँड्न सकिनन्। छोरी र छोरा गुमाएको वियोगले उनी प्रोग्रेसिभ सुपरबा न्युक्लियर पाल्सी रोगले पीडित बनिन्। पीएसपी एक प्रकारको असामान्य मस्तिष्क विकार हो, जसले शरीरको गति, हिँडाइको सन्तुलन, बोल्ने, लिल्ने, हेर्ने प्रक्रिया साथै मनोदशा र सोचलाई समेत प्रभावित बनाउँछ। प्रचण्डले पत्नी सीताको उपचारका लागि देश विदेश सबै गरे, तर केही पार लागेन। अन्त्यमा उनी परलोक भइन्। प्रचण्ड पत्नी सीता दहाल प्रति हार्दिक श्रद्धाञ्जली। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाको सहयात्री।